सेकेन्ड च्याप्टरमा हामीले यो रजिस्टर ट्रान्सफर एन्ड माइक्रो अपरेसन सुरु गरेको होइन अगाडि क्लासमा हो है हो सर ओके सो रजिस्टर भनेको के त कन्सेप्ट बुझ्नु भयो है ओके त्यसपछि रजिस्टर भनेको के रहेछ रजिस्टर भनेको एउटा स्टोरेज डिभाइस हैन मेमोरी जस्तै भयो ओके मैले शेयर गरेँ नि स्क्रिन शेयर गर्नु पहिला ओके सो रजिस्टर भनेको के हो फ्लिप फ्लपहरुको कम्बिनेसनले बनेको एउटा स्टोरेज डिभाइस हैन सो रजिस्टर कुनै पनि डेटा अथवा इन्स्ट्रक्सनहरु प्रोसेसर भित्र स्टोर गर्नु पर्यो भने हामीले रजिस्टरमा स्टोर गर्छौं है अनि अब रजिस्टरमा हामीले के अपरेसन रजिस्टर सीपीयू भित्र रजिस्टर युज गरेर के अपरेसन गर्यौं भने कुनै पनि अपरेसन गर्नु पर्यो भने रजिस्टर युज गर्नुपर्छ हैन अब रजिस्टर युज गरेर कुनै पनि अपरेसन गर्यौं भने हामी त्यसलाई के भन्छौं माइक्रो अपरेसन भन्छौं हैन माइक्रो अपरेसन भन्छौं के भन्छौं माइक्रो अपरेसन भन्छौं है ओके अब त्यो माइक्रो अपरेसनहरु रिप्रेजेन्ट गर्नलाई हामीले रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्ने युज गर्छौं यो हामीले अगाडिको क्लासमा सुरु गरेकै गरेनौं है रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्ने युज गर्छौं जसलाई हामी आरटीएल युज गर्छौं र रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भनेको एउटा सिम्बोलिक नोटेसन हो के सो अगाडि हामीले यो यहाँसम्म पढेको हो ओके म एकचोटि रिभ्यू गरौँ है सो अगाडिको क्लासमा हामीले रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज पढिरहँदाखेरि रजिस्टरलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि रजिस्टरलाई रिप्रेजेन्ट गर्दाखेरि रजिस्टरहरूलाई क्यापिटलमा लेख्ने सपोज हाम्रो एउटा एमएआर भन्ने रजिस्टर छ यो भनेको मेमोरी एड्रेस रजिस्टर यो भनेको के हो मेमोरी एड्रेस रजिस्टर हैन अथवा R1 भन्ने रजिस्टर छ अथवा R2 भन्ने रजिस्टर छ अथवा R3 भन्ने रजिस्टर छ त्यस्तै प्रोग्राम काउन्टर भन्ने रजिस्टर छ प्रोग्राम काउन्टर पीसी भन्ने रजिस्टर छ है त्यसपछि डेटा रजिस्टर भन्ने रजिस्टर हुन सक्छ है अथवा एक्युमुलेटर भन्ने रजिस्टर हुन्छ जसलाई हामी ए अथवा एसी ले लेख्छौं है एक्युमुलेटर भन्ने रजिस्टर हुन सक्छ तिनीहरुलाई हामीले क्यापिटल लेटरमा लेख्छौं है अब सपोज मलाई हाम्रो एउटा रजिस्टर R1 चाहिँ है 16 बिट को रजिस्टर छ यो चाहिँ 16 बिट रजिस्टर छ सपोज है अब यसको मलाई लोवर बाइट अथवा तलको 8 बिट मा मात्र केही भ्यालु लेख्नु पर्यो भने म चाहिँ के लेख्छु 0 to 7 लेख्छु है रजिस्टर 1 को 0 to 7 बिट मैले सेलेक्सन गर्नु पर्यो भने यसरी लेख्छु ब्रैकेट स्मल ब्रैकेट लेख्छु अनि 0 to 7 भनेर लेख्छु अथवा R2 8 to 15 लेख्छु है अब यसलाई R1 L पनि लेख्न सक्छु यसलाई R2 H पनि लेख्न सक्छु है हायर बाइट र लोवर बाइट है यो तरिका भयो यो रजिस्टर लेख्ने तरिका भयो है रजिस्टर डिनोट गर्ने तरिका अब रजिस्टर टु रजिस्टर ट्रान्सफर गर्नु पर्यो भने रजिस्टरबाट रजिस्टरमा डेटा ट्रान्सफर गर्नु पर्यो भने हामीले लेफ्ट एरो ले डिनोट गर्ने जस्तो R1 बाट R2 मा डेटा ट्रान्सफर गर्नु पर्यो भने यसरी डिनोट गर्ने है R1 भनेको के हो सोर्स भयो R2 भनेको के हो डेस्टिनेसन भयो R1 भनेको सोर्स R2 भनेको डेस्टिनेसन भयो है त्यस्तै हामीले दुईटा अब यो भनेको एउटा डेटा ट्रान्सफर गर्ने माइक्रो अपरेसन भयो है यो भनेको डेटा ट्रान्सफर गर्ने एउटा माइक्रो अपरेसन देखाएको भयो है
अब दुई तीनवटा माइक्रो अपरेसन त्यसरी देखाउनु पर्यो भने हामीले कमा युज गरेर यी माइक्रो अपरेसन्सहरूलाई देखाउन सक्छौँ है, कमा युज गरेर। अगाडिको क्लासमा पढेको यति हो है हैन। अब हामी अगाडि बढौँ है त। अब हामी आधी घन्टा जति छ, आधी घन्टामा अब यो च्याप्टरको केही बाँकी कुराहरू पढौँ। ओके, अब एउटा इन्स्ट्रक्सन फेच गर्नु पर्यो है। व्हाइट बोर्ड फलो है, व्हाइट बोर्ड। ओके, इन्स्ट्रक्सन्स भनेको कहाँ हुन्छ? इन्स्ट्रक्सन भनेको कहाँ बस्छ? मेमोरीमा बस्छ हो है। मेमोरीमा जस्तै 8 बिटको मेमोरी हो भने सो यो सर्ट एन्ड बाइटको मेमोरी भयो है। सो यो मेमोरी वर्ड चाहिँ यहाँ सपोज 8 बिट छ, कन्ट्रोल वर्ड साइज, अनि यो हरेक लोकेसनको एड्रेस हुन्छ हैन। हरेक लोकेसनको जस्तो यो एउटा लोकेसन, यो एउटा लोकेसनहरुको एड्रेस हुन्छ। जस्तो मैले 0x001H राखेँ, 0x002H राखेँ, 0x003H राखेँ। मैले हेक्साडेसिमलमा लेख्दैछु 04 05 06 07 गर्दै गर्दै 0xFFFH राखेँ। एउटा मेमोरी भयो। यो मेमोरी भित्र के बस्छ? इन्स्ट्रक्सन र डेटा बस्छ। के बस्छ? इन्स्ट्रक्सन्सहरु बस्छ, डेटाहरु बस्छ है। एकैछिन है। हजुर राकेश सर। ओके, मेमोरीमा के बस्छ? इन्स्ट्रक्सन र डेटा बस्छ है। अब एउटा मेमोरीको पार्ट भयो। अब हाम्रो एउटा प्रोसेसरको पार्ट हुन्छ अथवा सीपीयू को पार्ट हुन्छ हैन। सीपीयू भित्र हाम्रो के हुन्छ भनेको थियो अस्ति हामीले? सीपीयू भित्र रजिस्टर्सहरु हुन्छ है। जस्तो प्रोग्राम काउन्टर रजिस्टर भयो। एउटा रजिस्टर के भयो? प्रोग्राम काउन्टर रजिस्टर भयो। अर्को रजिस्टर अघि पढे जस्तो एमएआर भन्ने रजिस्टर भयो है। अर्को रजिस्टर सपोज मलाई डेटा रजिस्टर भन्यो, डेटा रजिस्टर भयो है। अर्को रजिस्टर भयो इन्स्ट्रक्सन रजिस्टर भयो। अर्को रजिस्टर एक्युमुलेटर भयो सपोज है। अनि हाम्रो एएलयू हुन्छ हो। एएलयू भित्र सीपीयू भित्र के हुन्छ? एएलयू हुन्छ हैन। जसमा हाम्रो एडिसन, सबट्र्याक्सन हैन, लजिकल अपरेसनहरु, शिफ्ट अपरेसनहरु केमा हुन्छ? एएलयू भित्र हुन्छ हैन। जस्तो प्लस हुन्छ, माइनस हुन्छ, अर हुन्छ, एन्ड हुन्छ हैन। डिफ्रेन्ट कुराहरु हुन्छ एएलयू भित्र है। अनि एउटा छुट्टै कन्ट्रोल युनिट हुन्छ हो। यो सबैले गर्नलाई कन्ट्रोल युनिट हुन्छ। अनि यिनीहरु सबै इन्टरकनेक्टेड हुन्छ है। अब हामीलाई मेमोरीबाट इन्स्ट्रक्सनहरु ल्याउनु पर्यो है। मेमोरीमा प्रोग्राम छ, प्रोग्राम भनेको इन्स्ट्रक्सन्सहरु भनेको भयो। अब त्यो इन्स्ट्रक्सन्स हामीले कहाँ ल्याउँछौं भन्दाखेरि यहाँ सपोज मेरो एउटा इन्स्ट्रक्सन छ, एड गर्ने एउटा इन्स्ट्रक्सन छ जुन 8 बिटको छ। यो एड गर्ने इन्स्ट्रक्सनको लोकेसन के छ? 0x002 भन्ने एड्रेस लोकेसनमा एड भन्ने हाम्रो
इन्स्ट्रक्सन छ। यो इन्स्ट्रक्सन कहाँ ल्याउनु पर्यो त? यो इन्स्ट्रक्सन कहाँ ल्याउनु पर्यो? हामीले इन्स्ट्रक्सन रजिस्टरमा ल्याउनु पर्छ है। इन्स्ट्रक्सन रजिस्टरमा ल्याइसकेपछि अनि यो कन्ट्रोल युनिटले एड गर्नुपर्ने हो भने एएलयू भित्र एडिसन माइक्रो अपरेसन कल गर्छ कन्ट्रोल युनिटले है। कन्ट्रोल सिग्नल्सहरू पठाउँछ ल एड गर भनेर है। अब इन्स्ट्रक्सन रजिस्टरमा अब यो ठाउँमा नै मेरो यो ठाउँ नै एड के अरे मलाई एड माइक्रो अपरेसन एड इन्स्ट्रक्सन नै रन गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त? त्यो पनि बुझ्नु पर्यो नि हैन? त्यो भनेको हाम्रो प्रोग्राम काउन्टर रजिस्टर छ त्यहाँ है। प्रोग्राम काउन्टर रजिस्टरले के गर्छ? प्रोग्राम काउन्टर रजिस्टरले के गर्छ? एउटा पीसी भन्ने रजिस्टर छ। प्रोग्राम काउन्टर रजिस्टरले चाहिँ it holds the address of memory right, where next instruction to be run resides है। अब नेक्स्ट इन्स्ट्रक्सन कुन रन गर्ने भन्ने कुरा चाहिँ यो प्रोग्राम काउन्टरमा हुन्छ है। प्रोग्राम काउन्टरले जस्तो मलाई एड भन्ने इन्स्ट्रक्सन अहिले रन गर्नु पर्यो। एड भन्ने इन्स्ट्रक्सन रन गर्नु पर्यो भने अब मेमोरीको कुन एड्रेसमा जाने त? 0x002 भन्नेमा जानु पर्यो हैन? त्यो एड्रेस चाहिँ केमा हुन्छ? प्रोग्राम काउन्टरमा हुन्छ है। यसमा चाहिँ 0x002h भन्ने भ्यालु भयो है। अब त्यसपछि हामीले त्यो एड्रेसमा गएर एड भन्ने इन्स्ट्रक्सन रिड मेमोरीबाट रिड गरेर हामीले सीपीयू भित्र इन्स्ट्रक्सन रजिस्टरमा ल्याउनु पर्छ है। यो प्रोसेसलाई हामी के भन्छौँ? इन्स्ट्रक्सन फेज गरेको भन्छौँ। के भन्छौँ? इन्स्ट्रक्सन फेज गरेको भन्छौँ। यसमा के बुझ्नु नबुझेको छ? कन्फ्युजन छ? सुशान्त, मैले यो डायग्राम बनाएकोमा के कन्फ्युजन छ? छैन सर। छैन है ल। ओके, अब हामीले इन्स्ट्रक्सन फेज भनेको यो स्लाइडमा चाहिँ हेरौँ है। इन्स्ट्रक्सन फेजमा सुरुमा चाहिँ प्रोग्राम काउन्टरमा के हुन्छ? नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस हुन्छ है। सो नेक्स्ट इन्स्ट्रक्सनको मेमोरीको एड्रेस हुन्छ। त्यो चाहिँ हामीले मेमोरी एड्रेस रजिस्टरमा लग्छौँ है। सो मेमोरी रिड गर्नुभन्दा अगाडि यो मेमोरीलाई रिड गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ? मेमोरीलाई रिड गर्नको लागि अगाडि चाहिँ मेमोरी एड्रेस रजिस्टरमा चाहिँ यो जुन एड्रेस छ त्यो यहाँ हाल्नुपर्छ। त्यो मेमोरी एड्रेस रजिस्टरमा हालिसकेपछि मात्र, सपोज मैले एमबीआर लेखेँ, मेमोरी एड्रेस रजिस्टरमा हालिसकेपछि मात्र अब मेमोरी रिडको कन्ट्रोल सिग्नल पठाइसकेपछि रिड गर्न मिल्छ है। सो मेमोरी एड्रेस रजिस्टरमा 0x002h पीसीबाट मेमोरी एड्रेस रजिस्टरमा हालिसकेपछि अब हामीले यो एड भन्ने इन्स्ट्रक्सन चाहिँ रिड गर्न सक्छौँ। सो रिड भन्ने कन्ट्रोल सिग्नल मेमोरीमा पठायो भने रिड हुन्छ र रिड भइसकेपछि कहाँ आउँछ त भन्दाखेरि मेमोरी बफर रजिस्टरमा आउँछ। कहाँ आउँछ? मेमोरी बफर रजिस्टरमा आउँछ है। सो मेमोरी बफर रजिस्टरमा आउँछ। सुरुमा इन्स्ट्रक्सन रजिस्टरमा आउँदैन, कहाँ आउँछ? मेमोरी बफर रजिस्टरमा आउँछ। अनि त्यसपछि मेमोरी बफर रजिस्टरमा आइसकेपछि यहाँबाट हामीले इन्स्ट्रक्सन रजिस्टरमा लोड गर्न सक्छौँ। यही कुरा हामीले यहाँ देखाउन लागिरहेको है। सुरुमा हामीले प्रोग्राम काउन्टरमा रहेको एड्रेस चाहिँ मेमोरी एड्रेस रजिस्टरमा राख्यौँ। त्यसपछि यो यसरी एमएआर लेख्यो भने बिग ब्र्याकेट राखेर यसरी राख्यो र अगाडि एम लेख्यो भने अगाडि एम छुट्याएको छ। एम लेख्यो भने यो भनेको मेमोरी रिड गरेको भनेको मेमोरी अपरेसन गरेको है। मेमोरीबाट मेमोरी बफर रजिस्टरमा, त्यसपछि सेकेन्ड स्टेपमा मेमोरी एड्रेस रजिस्टरमा भएको एड्रेसमा मेमोरी रिड गर्यो भने त्यहाँको इन्स्ट्रक्सन जुन छ हाम्रो अघिको केसमा एड भन्ने इन्स्ट्रक्सन, त्यो चाहिँ मेमोरी बफर रजिस्टरमा लोड हुन्छ है। अब मेमोरी बफर रजिस्टरमा एड भन्ने इन्स्ट्रक्सन जुन 8 बिटको थियो र 1 बाइटको थियो, त्यो चाहिँ मेमोरी बफर रजिस्टरमा आयो है, एड भन्ने इन्स्ट्रक्सन। अब हामीले इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन फेज गर्नुभन्दा अगाडि
हामीले के गर्नु पर्यो मेमोरी बफर रजिस्टरमा इन्स्ट्रक्सन आइसकेपछि अब त्यो चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा लग्नु पर्यो है। अब इन्स्ट्रक्सन रजिस्टरमा लगिसकेपछि अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन फेरि लोड गर्नु पर्यो भने प्रोग्राम काउन्टरलाई इन्क्रिमेन्ट गर्नु पर्यो है। नेक्स्ट इन्स्ट्रक्सन यहाँ सबट्र्याक्ट भन्ने इन्स्ट्रक्सन छ भने 0x003 बाट इन्स्ट्रक्सन लोड गर्नको लागि प्रोग्राम काउन्टर इन्क्रिमेन्ट गर्नुपर्छ। यही कुराहरू यो हाम्रो रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज युज गरेर के गरिरहेको यहाँ रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज युज गरेर यहाँ डिस्क्राइब गर्न खोजेको है। इन्स्ट्रक्सनको फेज साइकल चाहिँ डिस्क्राइब गर्न खोजेको। सुरुमा के गर्नु पर्यो प्रोग्राम काउन्टरमा भएको एड्रेसलाई मेमोरी एड्रेस रजिस्टरमा लगाउनु पर्यो। त्यसपछि मेमोरी एड्रेस रजिस्टरमा जुन एड्रेस छ त्यो एड्रेसको थ्रुबाट मेमोरी रिड गर्नु पर्यो। मेमोरी रिड गरिसकेपछि हाम्रो डेटा कहाँ आउँछ मेमोरी बफर रजिस्टरमा आउँछ है। यो चाहिँ मेमोरी रिड गरेको है। ओके मेमोरी बफर रजिस्टरमा डेटा आइसकेपछि अब हाम्रो इन्स्ट्रक्सन रजिस्टरमा त्यो इन्स्ट्रक्सन राख्नु पर्यो है। भनेको मतलब हाम्रो एड भन्ने इन्स्ट्रक्सन चाहिँ कहाँ आयो इन्स्ट्रक्सन रजिस्टरमा आयो थर्ड स्टेपमा। अब फोर्थ स्टेपमा हामीले के गर्नु पर्यो प्रोग्राम काउन्टरलाई अपडेट गर्नु पर्यो सो द्याट वी क्यान लोड नेक्स्ट इन्स्ट्रक्सन है। नेक्स्ट इन्स्ट्रक्सन लोड गर्नलाई चाहिँ प्रोग्राम काउन्टर इन्क्रिमेन्ट गर्नु पर्यो है। अब T1 T2 T3 T4 भनेको टाइम युनिट्स भनेको भयो है। फर्स्टमा T1 त्यसपछि T2 T3 T4 त्यो चाहिँ क्लक पल्सको कुरा हुन्छ। यो हामी अर्को च्याप्टरहरुमा डिटेलमा कुरा गर्छौँ। यो अहिले इक्जाम्पल मात्र दिन खोजेको। यति कुरा बुझ्नु भयो है। रजिस्टर टु रजिस्टर ट्रान्सफर भइरहेको कुरा बुझ्नु भयो है। अब हामी बस ट्रान्सफर र मेमोरी ट्रान्सफरको कुरा गरौँ। जस्तो रजिस्टरबाट डेटा बसमा अथवा एड्रेस बसमा डेटा पठाउनु पर्यो। त्यो कसरी देखाउने त बस भनेको के हो बस भनेको के हो भन्नुस् त तपाईहरुले कञ्चनले भन त बस भनेको के हो के आइडिया छ कञ्चन कञ्चन दीक्षाले भन त दीक्षा दीक्षा पनि छैन सन्देशले भन त मलाई त थाहा छैन हो बस भनेको के पनि थाहा छैन ओके सो बस भनेको जस्तो यो हाम्रो प्रोसेसर भयो है अघिकै डायग्राम तल बनाए है यो हाम्रो प्रोसेसर भयो अथवा सीपीयू भयो यो हाम्रो के भयो मेमोरी भयो अब सीपीयू र मेमोरी कसरी कनेक्सन गर्ने त जस्तो मेमोरीबाट हाम्रो यो मेमोरीको वर्ड चाहिँ 8 बिटको हुन्छ 8 बिट मेमोरी 8 बिटको एउटा वर्ड हुन्छ हैन अनि यो लोकेसनहरु कतिवटा हुन्छ त्यो अहिले स्पेसिफाई नगरौँ यो 8 बिट डेटा चाहिँ रिड गर्नु पर्यो भने सीपीयू ले रिड गर्नु पर्यो भने हाम्रो यहाँ 8 वटा लाइन हुन्छ है सो 8 वटा लाइन हुन्छ 8 वटा 1 2 3 4 5 6 7 8 भनेको मतलब यो चाहिँ डेटा बस हो D0 D1 D2 D3 D4 D5 D6 D7 8 वटा डेटा लाइन्सहरु हुन्छ जसलाई हामी के भन्छौं डेटा बस भयो डेटा बसको थ्रुबाट के हुन्छ मेमोरीबाट भएको डेटाहरु चाहिँ सीपीयू मा ट्रान्सफर गर्न मिल्छ अथवा सीपीयू बाट मेमोरीमा राइट गर्नु पर्यो भने यो डेटा बस युज हुन्छ बुझ्नु भयो यो कुरा चाहिँ डेटा बस भनेको यो सिग्नलको लाइन्सहरु है वी हैव डेटा बस अब एड्रेस पठाउनु पर्यो मेमोरीलाई एड्रेस पठाउनु पर्यो भने हामीसँग के हुन्छ एड्रेस बस हुन्छ के हुन्छ एड्रेस बस हुन्छ जस्तो यहाँ पनि एड्रेसको लागि 8 वटा लाइन्स बनाऊ 1 2 3 4 5 6 7 8 9 10 ओके 10 वटा लाइन बनायो यो भनेको A0 A1 A2
A3 A4 A5 A6 A7 A8 A9 10 वटा भयो हैन यो भनेको एड्रेस बस भयो त्यस्तै कन्ट्रोल लाइन्सहरु पनि हुन्छ के हुन्छ कन्ट्रोल लाइन्स हुन्छ जस्तो मैले यो सीपीयू ले यहाँबाट रिड भन्ने सिग्नल पठाउनु पर्यो हैन रिड भन्ने सिग्नल पठाए यो कन्ट्रोल लाइन्स हो त्यसपछि राइट भन्ने सिग्नल लाइन पठाए यो राइट हैन त्यस्तै चिप सेलेक्ट भन्ने लाइन पठाए हैन यसरी यिनीहरु चाहिँ कन्ट्रोल बसहरु भयो एड्रेस बस भनेको एड्रेस लाइन्स हैन डेटा बस भनेको डेटा लाइन्स कन्ट्रोल बस भनेको कन्ट्रोल लाइन्सहरुको कलेक्सन है अब सीपीयू भित्र सीपीयू भित्र सपोज मसँग 4 वटा रजिस्टर छ के 10 मिनेट बाँकी छ एउटा सकाइदिउँ है सो हामीसँग सीपीयू भित्र 4 वटा रजिस्टर छ सपोज रजिस्टर A रजिस्टर A रजिस्टर B रजिस्टर C रजिस्टर D है अब मलाई यहाँ 4 वटा लाइन्सहरु छ सरी कहाँ गयो ओके ओके किन मुभ हुन्छ 3टा 4टा है सो D0 D1 D2 D3 अनि सबै रजिस्टरहरु चाहिँ 4 बिट को छ सपोज 4 बिट को छ 4 बिट है अब मलाई यो रजिस्टरबाट रिड गरेको डाटा जस्तो रजिस्टरको 4 बिट भनेको A0 A1 A2 A3 भयो रजिस्टर B को 4 बिट भनेको B0 B1 B2 B3 भयो हैन रजिस्टर C को C0 C1 C2 C3 भयो त्यस्तै रजिस्टर D को D0 D1 D2 D3 भयो है अब मलाई रजिस्टर A को भ्यालु पठाउनु पर्यो हैन सपोज यहाँ A0 A1 A2 A3 पठाउनु पर्यो भने कसरी पठाउने त भन्दाखेरि हामीले मल्टिप्लेक्सर युज गर्नुपर्छ के युज गर्नुपर्छ मल्टिप्लेक्सर युज गर्नुपर्छ सपोज ओके एउटा मल्टिप्लेक्सर हैन मक्स 0 यसले चाहिँ सपोज A0 बिट A0 बिट D0 बिटलाई कनेक्ट गर्छ भनेपछि मैले यो 4 वटा A0 B0 C0 D0 मध्ये एउटा चाहिँ यो मल्टिप्लेक्सर युज गरेर D0 मा पठाउन सक्छु भनेपछि मैले यहाँ के गर्नु पर्यो A0 कनेक्ट गर्नु पर्यो एउटा A0 अर्को B0 अर्को C0 अर्को D0 हैन यो चाहिँ 4 वटा रजिस्टरको A0 B0 C0 D0 मध्ये हैन कुनै एउटा चाहिँ यो मल्टिप्लेक्सर 0 ले यो D0 लाई पठाउने भयो सो त्यसैले अब 4 वटा रजिस्टरमा कुन चाहिँ कसको बिट पठाउने भनेर सिलेक्सन गर्नलाई यहाँ के गर्नुपर्छ यहाँ सिलेक्सन लाइन हुनु पर्यो सो सिलेक्सन लाइन चाहिँ S0 र S1 छ है त्यस्तै अब अरु बिटको लागि पनि अर्को मल्टिप्लेक्सर चाहियो मल्टिप्लेक्सर 1 मल्टिप्लेक्सर सानो बनाऊ के सानो मल्टिप्लेक्सर 2 मल्टिप्लेक्सर 3 हैन सो यसमा चाहिँ सबैको 1 1 कनेक्ट हुने भयो यो 1 हैन अब त्यहाँ यहाँ A1 लेखौं यो B1 लेखौं है त्यस्तै C1 पनि लेख्न अलिकति अप्ठ्यारो हुन्छ होला ओके C1 मैले लेखिन यहाँ मैले C1 मात्र लेखेँ
अनि D1 लेखेँ है। त्यस्तै यसमा C2 D2 B2 र A2 लेखेँ। यसमा D3 C3 B3 र A3 लेखेँ। सो यसको 1 भएकोले हामीले यहाँ 1 मा कनेक्ट गर्न मिल्ने भयो है। त्यो यसले 2 मा कनेक्ट गर्न मिल्ने, यसले 3 मा कनेक्ट गर्न मिल्ने। सो हामीले S0 S1 नै भयो, S0 S1 नै भयो, S0 S1 नै भयो। सो हामीले यो फिगरमा हेर्यौं भने अब मलाई रजिस्टर A को भ्याल्यु हैन यो बसमा, यो डेटा बसमा राख्नु पर्यो भने कसरी राख्ने त? कसरी राख्ने? हामीले मल्टिप्लेक्सरको सिलेक्सन लाइन्स को टेबल बनाउनु पर्यो। सो S0 र S1 को टेबल बनाऊ अनि कुन रजिस्टर सिलेक्सन हुन्छ भनेर। जस्तै S0 र S1 मा मैले 0 0 सिलेक्सन गरेँ भने A0 B0 C0 D0 हैन। 0 0 सिलेक्सन गर्यो भने यहाँ रजिस्टर A सिलेक्सन गर्न मिल्ने भयो। अनि मतलब रजिस्टर A को A0 मक्स 0 ले A0 सिलेक्सन गर्छ, मक्स 1 ले A1 सिलेक्सन गर्छ, मक्स 2 ले A2 सिलेक्सन गर्छ, मक्स 3 ले A3 सिलेक्सन गर्छ। सो A0 A1 A2 A3 चाहिँ हाम्रो D0 D1 D2 D3 लाइनमा जाने भयो त्यो भ्यालु है। 0 1 सिलेक्सन गर्यो भने रजिस्टर B सिलेक्सन भयो, 1 0 सिलेक्सन गर्यो भने रजिस्टर C सिलेक्सन हुने भयो है। 1 1 सिलेक्सन गर्यो भने रजिस्टर D सिलेक्सन हुने भयो हो। यो फिगर बुझ्नुभयो तपाईहरुले? बुझ्नुभयो? प्रशंसा प्रशंसा बुझ्दैछु सर। बुझ्नुभयो है? ल अब यहाँ हाम्रो फिगरमा देखाएको त्यही कुरा हो है, सेम कुराहरु देखाएको। सो हाम्रो बस डेटा बस चाहिँ 4 बिट को छ, रजिस्टरहरु पनि 4 बिट को छ। यो अघिकै फिगर हो, अघिको फिगर। यो फिगर यसरी बनाए पनि भयो, यसरी बनाए पनि भयो है। तिमीलाई कुन चाहिँ सजिलो लाग्छ त्यो त्यसरी बनाउने है। ओके, अब बस ट्रान्सफर गर्दाखेरि हाम्रो यही कुराहरु भयो है। ओके, हाम्रो यसमा अर्को छ कि छैन? ओके, बस अर्को अब मेमोरी ट्रान्सफरको कुरा गरौँ। मेमोरी ट्रान्सफर भनेको कति टाइम बाइक छ? 5 मिनेट बाइक छ। ओके ओके, अब मेमोरी ट्रान्सफर अघि पनि कुरा गरिसक्यौं, यो पनि यहाँबाट सकाइदिहालौं। सो हाम्रो मेमोरी भनेको सपोज यो मेमोरी भयो, मेमोरी भयो है। सपोज मलाई 1 KB को मेमोरी भन्यो भने 1 किलोबाइट को मेमोरी भन्यो भने के बुझ्नु पर्यो? 1 किलोबाइट को मेमोरी छ है। सो हाम्रो कम्प्युटरमा त 4GB 8GB 16GB र्यामहरु हुन्छ, अथवा 32GB र्याम हुन्छ हैन। अहिले चाहिँ सिम्पल यहाँ बुझ्नलाई 1 किलोबाइट र्याम छ भनेर बुझ्नु पर्यो सपोज हैन। 1 KB र्याम भनेको के भयो त, के हो त भन्ने कुरा बुझौं। सो मेमोरीमा सपोज यसको कन्ट्रोल वर्ड हुन्छ। मेमोरीको वर्ड भनेको चाहिँ यो वर्ड हुन्छ। सपोज यो मैले बाइट लिए, 1 बाइट लिए। 1 बाइट भनेको कति बाइट? 8 बिट हैन। 1 बाइट भनेको 8 बिट हो नि हैन। सो मेमोरी वर्डको साइज चाहिँ मेरो 1 बाइट छ है। सो 1 किलोबाइट भनिसकेपछि अब मेरो एउटा बाइट चाहिँ 1024 वटा
हैन 1024 वटा चाहिँ मेरो यो लोकेसनहरु हुन्छ सो 1024 वटा 1 बाइट भयो भने मेरो 1 KB भयो है सो 1024 वटा लाइन भयो भने सो मेरो 1024 भनेर अब भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि यहाँ मेरो 0x यहाँ एड्रेस दिनु पर्यो सो फर्स्ट एड्रेस भनेको 000 हैन 000h भयो सेकेन्ड एड्रेस भनेको 001h हेक्साडेसिमलमा लेखेको है 002h 003h 004h 005h हैन बीचमा आएर हैन सपोज 01AH हैन 01BH हैन त्यसरी एड्रेसहरु डिफाइन हुन्छ हो यो भनेको मेमोरी अब लास्टमा हाम्रो 1 किलो लोकेसन छ भने हाम्रो 1 किलो लोकेसन भनेको हाम्रो 10 वटा भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 4 4 4 1 2 3 4 5 6 7 8 9 10 11 12 ओके 12 वटामा यो सबै 1 1 1 भयो भने 1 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 भयो भने यो भनेको चाहिँ 1 किलो लोकेसन हो 1024 हो 1023 हो है सो 1023 मैले लेख्नु पर्यो भने मैले 3FFS लेखे भने यो भनेको 1024 लोकेसन भयो सो 1 किलो लोकेसन भनेर देखाउनु यो पछि पनि पढौँला अहिले मैले एकचोटि देखाएँ मात्र 1 किलोबाइट मेमोरी देखाउनु पर्यो भने यसरी देखाउने ओके अब 1 मिनेट बाँकी छ है अब यसलाई रिड कसरी गर्ने त है सपोज मेरो एउटा मेमोरी बफर रजिस्टरमा डेटा ल्याउनु पर्यो भने सुरुमा के गर्ने हामीले सपोज मेरो यो एड्रेसमा चाहिँ 05 भन्ने डेटा छ 05 भन्ने डेटा मैले मेमोरी बफर रजिस्टरमा ल्याउनु पर्यो हैन यसको यो डेटा चाहिँ मेमोरी बफर रजिस्टरमा ल्याउनु पर्यो भने सुरुमा के गर्नुपर्छ मेमोरी एड्रेस रजिस्टरमा अघि पनि भन्यो मेमोरी एड्रेस रजिस्टरमा चाहिँ हामीले एड्रेस राख्नुपर्छ है सो यो एड्रेस यहाँ 005H एड्रेस चाहिँ मेमोरी एड्रेस रजिस्टरमा राखिसकेपछि अब हामीले रिड भन्ने कन्ट्रोल सिग्नल पठायो मेमोरीमा यो मेमोरीमा रिड भन्ने कन्ट्रोल सिग्नल पठायो भने हाम्रो डेटा रिड गरेर कहाँ आउँछ मेमोरी बफर रजिस्टरमा आउँछ है सो अब मेमोरी बफर रजिस्टरमा रिड गर्नु पर्यो भने कसरी देखाउने त अघि भने जस्तै रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज युज गरेर यसरी देखाउनु पर्यो है यो भनेको के हो मेमोरी रिड माइक्रो अपरेसन हो है त्यस्तै राइट गर्नु पर्यो भने कसरी लेख्ने त सो सुरुमा मेमोरी बफर रजिस्टरमा हामीले भ्यालु मेमोरी एड्रेस रजिस्टरमा हामीले लोकेसन राख्नु पर्यो र मेमोरी बफर रजिस्टरमा हामीले डेटा राख्नु पर्यो अनि त्यसपछि राइट कन्ट्रोल सिग्नल पठायो भने मेमोरीमा राइट हुन्छ भनेको मतलब सुरुमा हामीले मेमोरी एड्रेस रजिस्टरमा हाम्रो एड्रेस राख्नु पर्यो त्यसपछि हाम्रो मेमोरी बफर रजिस्टरमा डेटा राख्नु पर्यो त्यसपछि राइट भन्ने कन्ट्रोल सिग्नल पठाउनु पर्यो है राइट भन्ने कन्ट्रोल सिग्नल पठाइसकेपछि हाम्रो यो माइक्रो अपरेसन कम्प्लिट हुन्छ यो भनेको मेमोरी राइट माइक्रो अपरेसन भयो है ओके आजलाई हामी यति नै पढ्छौँ भनेको मतलब आज हामीले के पढ्यौँ भन्दाखेरि बस ट्रान्सफर र मेमोरी ट्रान्सफरको कुरा गऱ्यौँ है अब अर्को क्लासमा हामी माइक्रो अपरेसन भनेको के हो हैन अहिले हामीले यो वर्ड निकालिरहेको छौँ नि त माइक्रो अपरेसन भन्ने वर्ड निकाल्यौँ है अब यो माइक्रो अपरेसन कसरी डिनोट गर्ने हैन अनि माइक्रो अपरेसनको टाइपहरू के छ अनि त्यसको बारे हामी पढ्छौँ है अर्को क्लासमा है त ल आजलाई यति नै गरौँ है त
आजकोमा केही क्वेसनहरू छ? सुनिल सुनिल हजुर सर। केही क्वेसन छ? छैन नि सर। बुझिरहेछ? मोटामोटी बुझिया छ सर। अब क्लासमा कुरा गरौँला नि राम्रोसँग। अब अनलाइनमा ध्यानै नपुग्ने रहेछ जति दिँदा नि होइन सर। बुझ्न त कोसिस नै गरे। बुझेन भने किताब पनि पढ्नु पर्यो है। मैले किताबको सफ्ट कपी राखेको छ नि? छैन? छ है। किताब बुझेन भने क्वेसन सोध्नु होला मलाई अनि म बुझाउने कोसिस गर्छु है। योभन्दा अगाडि डिजिटल लजिक त पढेको हो नि होइन? हो। त्यसैको कन्सेप्टहरू यसमा आउने हो अनि त्यो बुझ्नु भएको छ भने यो पनि बिस्तारै बुझ्नुहुन्छ है। ओके, अरूको के क्वेसन छ? सुशान्त छैन सर। छैन? बुझिरहनु भएको छ? बुझिरहेछ अलिअलि। बुझिरहेछ है। ल ल ल ठिक छ। ल आजलाई यति नै गरौँ है त। 10 बजे है, 10:15 हो क्लास। टाइम त बाँकी छ त। 10:15 हो क्लास होइन? ल ठिक छ। 10:15 हो भने चाहिँ अब अहिलेसम्म पढेकोमा केही नबुझेको छ भने क्वेसन सोध्नुहोस् न त। ल आजलाई यति नै गरौँ। अब साथीहरू पनि धेरै त निस्किसक्नुपर्छ। हामी कतिजना छौँ अहिले? हामी 8 जना मात्र छौँ। कञ्चनको के क्वेसनहरू छ? कञ्चन छैन सर। छैन? बुझिरहनु भएको छ कञ्चनले? अलिअलि। ल ठिक छ त। ल आजलाई यति नै गरौँ है त। नेक्स्ट क्लासमा हामी पढ्छौँ। ल